नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असार 7 गते सोमबार जेठ शुक्ल पक्षको निर्जला एकादशी तिथि सन् 2021 जुन 21 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोना संक्रमण दर 22% भन्दा माथि, जोखिम मोल्दै निषेधाज्ञा खुकुलो। खोपको दोस्रो डोज नपाउँदा पनि पहिलो डोजले केही हदसम्म काम गर्ने विज्ञको भनाई। सकभर चाहिँ दोस्रो डोज लगाउनु पर्छ, नलगाए भने पनि त्यसले केही न केही काम गर्छ। हेलम्बु र मनाङका बाढी पीडित समस्यामा महाकालीको बाढीले 36 परिवार विस्थापित। पहिरोले थुनिएको रोङ्सी खोलाको निकास खुलेपछि तामाकोसीमा जोखिम टर्यो। निकुञ्जभित्र ठूला जलविद्युत बनाउन सर्वोच्चको रोक। प्रकृतिले दिएका उपहारको मूल्यसँग विकासको क्रियाकलापले दिने लाभको तुलना हुन नसक्ने आदेश। भारतमा आजदेखि कोरोना विरुद्धको खोपको महाअभियान सुरु। 18 वर्षभन्दा माथिका सबै नागरिकले निशुल्क खोप पाउने। र युरोकप फुटबलमा इटाली र वेल्स नकआउट चरणमा, स्विजरल्याण्डको पहिलो जित। कोपा अमेरिका फुटबलमा भेनेजुएला र इक्वेडोरको बराबरी, कोलम्बिया र पेरुको खेल चल्दै। बाल श्रमको प्रयोग गर्नु अपराध हो। 14 वर्षभन्दा कम उमेरका बालबालिकालाई कुनै पनि श्रममा लगाउनु र 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई जोखिमपूर्ण श्रममा लगाउन कानूनले निषेधित र दण्डनीय बनाएको छ। कसैले कानून विपरीत बाल श्रम गराएको थाहा भएमा बालबालिका खोज तलास सेवा 104 तथा बाल हेल्पलाइन सेवा 1098 मा खबर गरौँ। नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषदद्वारा बाल हितमा जारी सन्देश। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो। यो बाहेक को नै छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुशी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित, वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेरेर नभुल्नुहोला। यति कार्पेट हाम्रो संस्कृति। एमबीबीएस प्रिपरेसनको लागि नेपाल तथा इन्डियाका 30औं वर्षदेखि एन्ट्रान्स तयारी कक्षामा पढाएका अनुभवी शिक्षकहरू भएको संस्थाको आफ्नै गुणस्तरीय पाठ्य पुस्तक, गुणस्तरीय रेफरेन्स बुक सहितको सुविधा सम्पन्न ई-लाइब्रेरी भएको, अनलाइनबाट पढ्ने र एक्जाम दिने व्यवस्था भएको, आकर्षक स्कलरशिपको व्यवस्था भएको भाइब्रेन्ट एमबीबीएस एन्ट्रान्स प्रिपरेसन जोइन गरी मेडिकल, प्यारामेडिकल, अप्लाइड साइन्समा आफ्नो करियर सुनिश्चित गर्नुहोस्। भाइब्रेन्ट एमबीबीएस एन्ट्रान्स प्रिपरेसन सेन्टर, पुतली सडक, काठमाडौँ। फोन 985110 39282 985111 06298। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्यान्ड 20 800 मेगाहर्ट्ज र VoLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। काया कैरनमा अब खबरको सिलसिला। विश्व स्वास्थ्य संगठनले 5% भन्दा माथिको कोरोना संक्रमण दरलाई उच्च जोखिम भनेको छ। तर नेपालमा संक्रमण दर 22% भन्दा माथि रहेकै बेला निषेधाज्ञा खुकुलो बनाउने जोखिमपूर्ण निर्णय सरकारले गरेको छ। भोलिदेखि काठमाडौँ उपत्यकामा निजी गाडी तथा थप व्यवसाय सञ्चालन गर्न दिने निर्णय भएको छ। स्वास्थ्य मन्त्रालयले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमण दर 22.35% छ। पछिल्लो 24 घण्टामा 10,926 जनाको परीक्षण गर्दा
2442 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञालाई 14 असारसम्म थप्दै खुकुलो बनाउने निर्णय गरेको हो। त्यसअनुसार भोलिदेखि काठमाडौँ उपत्यकामा जोर बिजोरका आधारमा निजी गाडी र ट्याक्सी तथा बारका आधारमा लगभग सबै प्रकारका पसलहरू सञ्चालन हुनेछन्। काठमाडौँ बाहिरका जिल्लाहरूले पनि यसै गरी निषेधाज्ञा खुकुलो बनाउने तयारी गरेका छन्। चारपाङ्ग्रे गाडीमा बढीमा 4 जना चढ्न सक्नेछन्। सार्वजनिक यातायात मध्ये ट्याक्सी बढीमा 3 यात्रु बोक्ने गरी जोर बिजोर प्रणालीमा चल्नेछन्। पसलहरू सञ्चालन गर्न दिने निर्णयसँगै निजी गाडी पनि सञ्चालन गर्न दिइएको प्रशासन कार्यालयले जनाएको छ। वीर अस्पतालका कन्सल्ट्यान्ट फिजिसियन डाक्टर ध्रुव गैरे श्वास प्रश्वास प्रक्रियालाई बलियो बनाउन केही महिना यता दिनहौ योग गर्नुहुन्छ। कोरोना संक्रमण भएपछि उहाँ गएको वर्ष 18 दिन आइसियुमा बस्नु पर्यो। 3 महिनासम्म त अक्सिजनको सहारा लिनुभयो। नियमित योग गरेपछि अहिले उहाँको श्वास प्रश्वास प्रणालीमा सुधार आएको छ। 47 वर्षका डाक्टर गैरेको फोक्सोको अवस्थामा क्रमिक सुधार देखे पनि फाइब्रोसिसले गर्दा अझै पूर्ण रूपमा निको भएको छैन। श्वास प्रश्वास प्रणाली बलियो बनाउन योग जारी राखेको छु उहाँले भन्नुभएको छ। यसले फाइब्रोसिसले गर्दा फोक्सोमा उत्पन्न हुन सक्ने थप जटिलतालाई रोक्छ। योगमा एउटा अभ्यास अनुलोम विलोम र आधुनिक चिकित्सा पद्धतिको ब्रेथ होल्डिङ एक्सरसाइज लामो सास नाकबाट लिने, छातीमा राख्ने अनि मुखबाट फाल्ने प्रक्रिया लगभग मिल्छ। कोभिड भएकाहरूका लागि श्वास प्रश्वास सम्बन्धी व्यायाम फाइदाजनक भएको डाक्टर गैरेले बताउनुभयो। स्वास्थ्य मन्त्रालयको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्यायका अनुसार संक्रमणका बेला र निको भइसकेपछि पनि धेरै जसोले योग अभ्यास अपनाएर स्वास्थ्य लाभ गरिरहेका छन्। फोक्सो बलियो पार्न योग। आजको कान्तिपुर दैनिकले खबर छापेको छ। काया कैरनमा अब खोप बारेको जिज्ञासा मेटाउन कोरोना क्याप्सुल सुनौ। कोरोना क्याप्सुल लिएर आइपुग्नु भएको छ गोपाल गुरागाई। कोरोनाको यो 55औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू कोरोना महामारी रोकथाम गर्न नेपालमा दिएको खोपका विषयमा जनजिज्ञासा शान्त पार्ने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य मन्त्रालयको खोप समन्वय समितिका सदस्य डाक्टर जी.डी. ठाकुर। कोभिसिल्डको पहिलो खोप लगाएका पाका नागरिक, उनीहरूको परिवार र आफन्तले दोस्रो खोप कुर्न थालेको करिब 4 महिना हुन थाल्यो। कोभिसिल्ड वा अस्ट्राजेनेकाको दोस्रो खोप कहिले आउँछ अझै टुङ्गो छैन। खोपको दोस्रो मात्रा नलगाए पहिलो खोपले काम गर्दैन भन्ने कुरा सुनेपछि पहिलो खोप लगाउनेहरूको चिन्ता झन बढेको छ। दोस्रो खोप नलगाएसम्म पहिलो खोपले काम गर्दैन भन्ने कुरा कति सत्य हो त? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। खोपको प्रथम डोज लगाए पनि त्यसले केही हदसम्म सुरक्षित पार्छ। दोस्रो डोज लगाउने राम्रै हो। त्यो उपलब्ध सरकारले गराउँछन्। सकभर चाहिँ दोस्रो डोज लगाउनु पर्छ। नलगाए भने पनि त्यसले केही न केही काम गर्छ र अहिलेसम्मको रेकर्ड अनुसारमा प्रथम डोज लगाएको मान्छेलाई पुनः कोभिड-19 भएपछि त्यसको असर कम देखा परेको छ। पहिलो खोप लगाएका करिब 14 लाख पाका नागरिकको दोस्रो खोप अब अनिश्चित भएको छ, किनकि पैसा तिरिसकेको 10 लाख खोप भारतीय कम्पनीले दिएन। नेपाल सरकारले खोप भएका देशसित गरेको अनुरोधलाई ती देशका सरकारले एक कानबाट सुनेर अर्को कानबाट उडाइदिए। यस्तो बेला पहिलो खोप लगाएका पाका नागरिकले के गर्ने? सुनौ दोस्रो खोपको विषयमा कोरोना क्याप्सुलको दोस्रो डोज। सरकारले उपलब्ध गराउन खोप प्रयासरत छन् र यो 4 चाहिँ प्रथम डोज लगाएको मान्छेलाई दोस्रो डोजको खोप उपलब्ध सरकारले गराउँछन्। नगराए तापनि चाहिँ केही न केही चाहिँ प्रभावकारी हुन्छ र यसबाट चाहिँ अरू जुन उपायहरू छन् त्यो उपाय पालना गर्नुपर्छ। मास्क लगाउने, 2 गजको दूरी चाहिँ मेन्टेन गर्ने, सेनिटाइज गर्ने, हात चाहिँ साबुन पानीले धुने, यो गरे भने पनि प्रथम डोजले पनि रोगलाई धेरै सिरियस गराउँदैन। अहिलेसम्मको रेकर्डले देखा परिरहेछ र दोस्रो खोपको लागि चाहिँ इन्तजार गर्नुपर्छ। स्वास्थ्य मन्त्रालय र विभागका हाकिमहरू पैसा तिरेको खोप ल्याउन नसकेर र सरकारले खोप निर्माता कम्पनीहरूलाई लेखेका चिठीको जवाफ नपाएर हैरान छन्। तर यस्तो बेला कतिपय नगरपालिका स्वास्थ्य मन्त्रालयले खोप किन्न अनुमति दिएन भनेर गुनासो र फुर्ती एकैसाथ गर्दैछन्।
खोप ल्याउँछु भन्ने पालिकालाई यस्तो अनुमति दिन के अप्ठ्यारो छ त? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज। यो खोप जनतालाई सुरक्षित पार्नको लागि हो र यसको दुरुपयोग हुन पनि अवस्था आउन सक्छ, जुन पत्रिकाहरूमा पनि बीचमा आएको हुनाले सहज रूपमा यसको भण्डारण गर्नुपर्ने, लगाउने प्रविधिहरूलाई उपयोग गर्नुपर्ने, चेन अफ कमान्ड माथिदेखि तलसम्मको अहिले नेपाल सरकारसँग छ। एक द्वार प्रणालीबाट खोपको उपलब्धता जनतालाई भयो भने त्यो हुन्छ। भण्डारण गर्ने क्षमता नभएको ठाउँमा खोप ल्यायो भने त्यसको चाहिँ दुरुपयोग हुने सम्भावना बढी छ। केही दिन अघि 61 देखि 64 वर्षसम्मका नागरिकलाई दिन थालिएको खोपलाई ठाउँ ठाउँमा राजनीतिक पार्टीका कार्यकर्ताले दुरुपयोग गरेको खबर अब पुरानो भइसक्यो। लक्षित समूहलाई नै वञ्चित गरेर खोपमा यस्तो घटिया राजनीति किन? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। नेपाल सरकारले कतिपय ठाउँमा गुनासो आएको ठाउँमा यसको जाँच पनि गरिराखेको छ। गभर्मेन्टले कारबाही गर्नुपर्छ। जसले गल्ती गरेको छ, नलगाउने मान्छेले पनि लगाएछन्, ग्राह्यताको मान्छेले पाए छैन, तपाईहरू जस्तो मिडियाले पनि सरकारको समक्षमा, जनताको समक्षमा यो ल्याउनुपर्छ। खोप सम्बन्धी जनका मनमा रहेका जिज्ञासा मेटाउने आजको कोरोना क्याप्सुलका डोजहरूका लागि स्वास्थ्य मन्त्रालयको खोप समन्वय समितिका सदस्य डाक्टर जीडी ठाकुरलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईको कोही आफन्त विदेशमा काम गर्न जानु भएको छ वा विदेशबाट काम गरेर भर्खरै फर्कनु भएको छ? वैदेशिक रोजगार सम्बन्धी तपाईलाई सोध्न बुझ्न मन लागेको केही प्रश्न पो छन् कि? अहिलेको अप्ठ्यारो परिस्थितिमा पनि आप्रवासी स्रोत केन्द्रहरू तपाईको प्रश्नको उत्तर र समाधानको उपाय खोज्न खटिरहनु भएको छ है। तपाईको जिल्लाको जिल्ला प्रशासन कार्यालय हाताभित्र रहेको आप्रवासी स्रोत केन्द्रको फोन नम्बर, सुरक्षित आप्रवासन परियोजनाको फेसबुक पेज सेफर माइग्रेसन प्रोजेक्ट फेज 3 मा गएर हेर्नुहोस् र प्रश्न सोधिहाल्नुहोस्। प्रश्न फेसबुक पेजमा पनि सोध्न सक्नुहुन्छ। आप्रवासी स्रोत केन्द्र मात्र होइन, नेपाल सरकार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको कल सेन्टरको पैसा नलाग्ने नम्बर 1141 अथवा 166001 50005 मा फोन गरेर पनि प्रश्न सोध्न सक्नुहुन्छ। अनि नेपाल बाहिर हुनुहुन्छ भने आप्रवासी स्रोत केन्द्र बाहेक कल सेन्टरको 009771 1597 008 नम्बरमा फोन गरेर वा भाइबर चलाउनुहुन्छ भने 00977 98018 00013 नम्बरमा पनि प्रश्न सोध्न सकिन्छ। तपाई प्रश्न गर्नुहोस्, हामी तपाईका प्रश्नको उत्तर र समाधानका उपाय खोजेर तपाईलाई सहयोग र समन्वय गर्ने कोसिस गर्नेछौँ र आवश्यक परेको खण्डमा कानुनी सहयोग तथा मनोसामाजिक परामर्श सेवासँग पनि जोड्नेछौँ। नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्वेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित सुरक्षित आप्रवासन परियोजना सामी। नमस्कार मेयर साहब। नमस्कार मैडम। नमस्कार मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के मैडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो मैडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानुन बमोजिम कारबाही पनि गरिरहेका छौँ। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानुन विपरीत हो। हो मैडम, बालबालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानुन बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगराउँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। जिन्दगी ठट्टा होइन,
त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारका लागि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुर्याउँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। दूध तथा दुग्ध पदार्थ नियमित सेवन गरौं, रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गरौं। राष्ट्रिय दुग्ध विकास बोर्ड, हरिहर भवन, ललितपुर। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोना संक्रमण दर 22% भन्दा माथि, जोखिम मोल्दै निषेधाज्ञा खुकुलो, खोपको दोस्रो डोज नपाउँदा पनि पहिलो डोजले केही हदसम्म काम गर्ने विज्ञको भनाई लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। 5 दिनपछि हिजो मेलम्ची खोलाको बाढी मत्थर भएको छ, तर पहिरोसँगै आएको बाढीको वास्तविकता यकिन नभएकाले ढुक्क हुने अवस्था छैन। सबै सड़क र पुल भत्केकाले हेलम्बुवासी मेलम्ची खोलाको 2 किनारमा विभक्त भएका छन्। सोमी सिदाङ हिमालको फेदीमा गएको पहिरोको खास अवस्था पत्ता लाग्न सकेको छैन। यस्तो प्राकृतिक विपदमा सरकारका कुनै पनि निकाय बाढी पहिरो पीड़ितसम्म नपुग्दा हेलम्बुवासीको मन कुँडिएको छ। मेलम्ची बाढीले पुर्याएको क्षतिमध्ये 75% हेलम्बु क्षेत्रमा पर्छ, तर अहिलेसम्म प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुख, संघीय मन्त्री, दलका नेता हेलम्बु पुगेका छैनन्। मेलम्चीमै बसेर तथ्याङ्क संकलन हुँदैछ। यस्तै गएको 1 गते आएको बाढीले विच्छेद गराएको मेलम्ची हेलम्बुको सड़क मार्ग भने खुलेको छ। मेलम्ची नगरपालिका 11 सिमखेतमा बाढीले सड़क कटान गर्दा हेलम्बु आउन जान बन्द भएको थियो। सिमखेतमा मोटर बाटो सञ्चालनमा आएसँगै हेलम्बु गाउँपालिकाको गणेशी बगरसम्म गाडी जान सक्ने भएको छ। हिजोदेखि पानी पर्न कम भएपछि देशका सबैजसो नदी तथा खोलामा पानीको बहाव घटेको छ। यसैबीच महाकाली नदीमा आएको बाढीले किनारका बस्तीहरू डुबानमा पर्दा 36 परिवार विस्थापित भएका छन्। तटीय क्षेत्रमा रहेका भीमदत्तको भुजेला र दोधारा चाँदनीको कुतियाकभर बस्तीमा बाढी पसेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार महाकालीको बाढीले जोगबुढा नदी थुनिँदा दोधारा चाँदनी 10 को 24 परिवारले घर छोडेका छन्। बस्ती जलमग्न भएपछि घर छोडेका उनीहरूले आफन्त कहाँ आश्रय लिएका छन्। बाढी पसेको क्षेत्रका सबैलाई सुरक्षित ठाउँमा सारिएको प्रहरीले जनाएको छ। महाकाली नदीले भुजेला खोला थुनिँदा भीमदत्त नगरपालिका 11 र 12 नम्बर ओडाका 12 परिवार विस्थापित भएका छन्। हिजो दिउँसोदेखि भने महाकालीमा पानीको भाव केही घट्न थालेको कञ्चनपुरका डीएसपी अमर बहादुर थापाले बताउनुभयो। यस्तै पहिरोले थुनिएको रोङ्सी खोलाको निकास जोखिम रहित तरिकाले गराउन चिनिया पक्ष सफल भएको छ। चीनको तिङ्री काउन्टी नजिकै पहिरोले तामाकोसीको सहायक रोङ्सी खोला थुनिएको 35 घण्टापछि पानीको निकास खुलिएको हो। सर्वोच्च अदालतले राष्ट्रिय निकुञ्ज र आरक्षभित्र 250 मेगावाटसम्म जलविद्युत उत्पादन गर्न दिने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश दिएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले हिजो संरक्षित क्षेत्रभित्र भौतिक पूर्वाधारहरू निर्माण एवं सञ्चालन सम्बन्धी कार्यनीति 2065 को दफा 5 संशोधन गर्ने र थप 15 थप गर्ने मन्त्री परिषदको जेठ 13 को निर्णय कार्यान्वयन नगराउन मन्त्री परिषद तथा प्रधानमन्त्रीको कार्यालयका नाममा अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले निकुञ्ज आरक्षको कोर एरियामा त्यसरी विद्युत उत्पादन गर्न दिँदा देशको प्रकृति र गौरवसँग जोडिने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तुहरूको संरक्षणको संवेदनशीलतालाई असर पर्ने ठहर गरेको छ। विकासका नाममा प्रकृति तथा यसका
अवयवका आधारभूत स्वरूप वा मान्यता समाप्त गर्ने छुट कसैलाई पनि नहुने र प्रकृतिले दिएका उपहारको मूल्यसँग विकासको क्रियाकलापले दिने लाभको तुलना हुन नसक्ने सर्वोच्चको आदेशमा उल्लेख छ। यसैबीच प्रतिनिधि सभा विघटन विरुद्धका रिट पर बहस गर्न निवेदक र विपक्षी दुवै पक्षले तयारी थालेका छन्। आगामी बुधबारदेखि संवैधानिक इजलासमा यो मुद्दाको नियमित सुनवाई हुँदैछ। सर्वोच्च अदालतले 10 असार भित्रै बहस नोट पेश गर्न दुवै पक्षलाई गएको 26 जेठमा नै भनिसकेको छ। अहिले कानून व्यवसायीहरू बहस नोटको तयारीमा छन्। अहिलेसम्म दुवै पक्षले आफ्ना तर्फबाट बहस गर्ने कानून व्यवसायीको नाम सर्वोच्चलाई उपलब्ध गराएका छैनन्। सर्वोच्चले दुवै पक्षलाई बहसको समय तोकिदिएको थियो। निवेदक र विपक्षी दुवैलाई 15-15 घण्टा तथा एमिकस क्युरीका 4 सदस्यलाई 30-30 मिनटको समय तोकिएको छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। केही गर्नु जीवनको उद्देश्य हो। विपदमा केही गरौं र असल नागरिक बनौं। महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका प्रति विशेष ध्यान पुर्याउँ। के हिमाल, के पहाड, के तराई, हामी सबै एक हौं, कोही छैन पराई। सार्वजनिक हितका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। पानीको धारा त बन्द भयो, तर ग्यास सिलिन्डरको रेगुलेटर चाहिँ बन्द गर्नुभयो त। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फुड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौँ। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। फोन 98 473 79890, 98 010 79 890। सीधा कुरा, प्रष्ट विचार, काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपाल भित्रिने प्रत्यक्ष विदेशी लगानी एफडीआई घट्ने क्रम गएको वैशाखमा पनि जारी रह्यो, जसअनुसार गएको वैशाखसम्ममा 14 अर्ब 8 करोड रुपैयाँ एफडीआई देश भित्रिएको छ। अघिल्लो वर्षको 10 महिनाको तुलनामा चालू आर्थिक वर्षको सोही अवधिमा नेपाल भित्रिएको विदेशी लगानी 19.2% कम हो। 2077 साल वैशाखसम्म 17 अर्ब 42 करोड रुपैयाँ विदेशी लगानी नेपाल भित्रिएको थियो। विदेशी लगानीको घट्दो प्रवृत्तिलाई विश्लेषकहरूले कोभिड-19 को प्रभावसँग जोडेर हेरेका छन्। संक्रमणका कारण विश्वव्यापी रूपमा विदेशी लगानी प्रभावित भइरहेका बेला नेपालमा पनि त्यसको असर देखिएको उनीहरूको विश्लेषण छ। कमजोर शारीरिक अवस्था, अस्पष्ट बोली, माथिल्लो ओठ जन्मजात फाटेको दैलेख गुराँस गाउँपालिका 3 का वीरबहादुर बुढाको शारीरिक अवस्था हो यो। यही शारीरिक अवस्थाका कारण उहाँका बाबुआमा छोराको भविष्यप्रति चिन्तित थिए। कमजोर अवस्थाको छोराले पढेर के नै गर्छ भन्ने सोच बाबुआमामा थियो, तर फरक क्षमता भएका तिनै वीरबहादुर विद्यालयका अब्बल छात्र कहलिनु भएको छ। दुर्गादेवी माविमा पढ्ने 15 वर्षीय उहाँ तृतीय श्रेणीमा उत्तीर्ण हुनुभएको छ। फरक क्षमताका छात्र घरमै बसेर कक्षा 2 मा तृतीय श्रेणीमा उत्तीर्ण भएका हुन्। उहाँ बिहान 8 देखि 11 बजेसम्म कक्षामा पढ्ने गर्नुहुन्छ। कक्षाको समीक्षा मासिक रूपमा विद्यालय र ओडामा हुने गर्छ। जनप्रतिनिधि, ओडा बाल अधिकार समितिका सदस्य तथा परियोजनाका कर्मचारीले कक्षालाई प्रभावकारी बनाउन निरन्तर लागि परेका यो खबर आजको राजधानी दैनिकमा छापिएको छ। मेरो पनि भन्नु छ।
यस वर्ष मनसुन सुरु हुन साथै मनसुनी विपदले ठूलो जनजनको क्षति गरेको छ। यही सम्बन्धमा तपाईले फेसबुक तथा ट्विटरमा व्यक्त गर्नुभएका विचारलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। सुरेश केसी लेख्नुहुन्छ, विकास र विनाश छुट्याउन नसक्ने हामीलाई प्रकृतिले चेतावनी दिएको जस्तो लाग्छ। अहिले हामी विकासको पछि कुदेका छौं। नदीलाई छेक्न र पहाडलाई फोड्नमा हामी गौरव गरिरहेका छौं। बाढी, पहिरो, डुबान लगायतका घटना र यसबाट सिर्जित परिस्थिति दुःखद नै भए पनि यो अवस्था सिर्जना हुनुको एकमात्र कारण हामी बुद्धिमान भन्ने मानव नै हौं। यो विनाश निम्त्याउन हाम्रा क्रियाकलाप नै बढी दोषी छन् भन्दै हेमराज बान्तवा लेख्नुहुन्छ, भूकम्प लगायतले चिरा परेको जमिनमा कुनै पनि बेला पहिरो अनि पहाडका नदी पहिरोले थुनेर बाढी आउने कुरा सामान्य हो। असामान्य त हाम्रो जोड बल पो हो कि। धर्म पौडेल लेख्नुहुन्छ, अहिले गाउँमा विकास देखाउँदै आफ्नै गाउँठाउँको विकास गर्न भनेर जनप्रतिनिधिका लागि डोजर अत्यन्तै सजिलो साधन बनेको छ। त्यो डोजरले प्रकृतिमा बनाएका घाउबाट अझै कतिलाई पिरोल्ने हो त्यो भने हेर्न बाँकी छ। सरकारले यसतर्फ गम्भीर बन्नुपर्छ। अनि सुषमा पौडेल लेख्नुहुन्छ, प्रकृतिको विरुद्ध जानु भनेको विनाश निम्त्याउनु हो। बाढी आउनु, वर्षा हुनु त प्रकृतिको नियमित प्रक्रिया नै त हो नि। आफ्नो बसोबास स्थलबारे आफूले पनि ख्याल गर्नुपर्छ भने सरकारले त्यस्ता खतरामा रहेका बस्तीलाई विचार गरेर स्थानान्तरणतर्फ लैजानेमा ध्यान दिनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशका खबर। भारतमा आजदेखि कोरोना विरुद्धको खोपको महाअभियान शुरू भएको छ। यो अभियानमा 18 वर्षभन्दा माथिका सबै नागरिकलाई निशुल्क खोप दिइने भारत सरकारले जनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको घोषणा अनुसार आजदेखि 18 वर्ष माथिका सबै नागरिकलाई निशुल्क खोप लगाउन अभियान थालिएको भारतीय संचार माध्यमले जनाएका छन्। नयाँ नीति अनुसार यो खोप अभियानको सबै खर्च केन्द्र सरकारले बिहोर्नेछ। निजी अस्पतालले भने कोरोना विरुद्धको खोपका लागि तोकिएको निश्चित शुल्क तिर्नुपर्नेछ। भारतमा अहिले हरेक दिन औसतमा 30 लाख नागरिकले खोप लगाउने गरेका छन्। आउँदो जुलाईसम्ममा भने यसलाई बढाएर हरेक दिन 1 करोड़ नागरिकलाई खोप लगाउने लक्ष्य राखिएको छ। अब खेल खबर। युरोकप फुटबलमा स्विजरल्याण्डले पहिलो जित निकालेको छ। गैराती भएको समूह चरणको अन्तिम खेलमा टर्कीलाई 3-1 गोलले हराउँदै स्विजरल्याण्डले पहिलो जित निकालेको हो। समूहमा रहेको स्विजरल्याण्डले 3 खेलमा 4 अङ्क जोडेको छ। वेल्ससँग गोल अन्तरमा पछि पर्दा ऊ दोस्रो स्थानमा रहन सकेन। टर्की भने अङ्कविहीन बन्दै समूह चरणबाट बाहिरिएको छ। यस्तै इटाली समूह विजेता बन्दै अन्तिम 16 मा प्रवेश गरेको छ। गैराती रोममा भएको समूह चरणको अन्तिम खेलमा वेल्सलाई 1-0 गोलले हराउँदै इटाली नकआउट चरणमा प्रवेश गरेको हो। कोपा अमेरिका फुटबलमा भेनेजुएला र इक्वेडरले अङ्क बाँडेका छन्। बिहान सकिएको खेलमा भेनेजुएला र इक्वेडरले 2-2 गोलको बराबरी खेलेका हुन्। बराबरीसँगै भेनेजुएला 2 अङ्क जोडेर समूह बी को तेस्रो स्थानमा छ। यस्तै इक्वेडर भने 1 अङ्कका साथ चौथो स्थानमा छ। यस्तै अहिले यही समूहका कोलम्बिया र पेरू खेलिरहेका छन्। 43 मिनटको खेल सकिँदा पेरूले 1 गोल गरेको छ। यो समूहमा ब्राजिल 6 अङ्कका साथ शीर्ष स्थानमा छ। अब केही खबर संक्षेपमा। लामो समयदेखि सञ्चालनको पर्खाइमा रहेको जनकपुर जयनगर रेलवे सेवा यही महिनाभित्र सञ्चालन हुने भएको छ। कोरोनाका कारण पार्टी प्यालेस व्यवसायी पलायन हुँदैछन्। गएको वर्ष लकडाउन र अहिले निषेधाज्ञाका कारण व्यवसाय ठप्प बनेपछि 20% व्यवसायी विकल्प खोज्दैछन् भने 30%ले छोडिसकेका छन्। कायाकैरनमा अब पालो आयो उखानको। निन्द्रा नलाग्दाको रात लामो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमण दर 22% भन्दा माथि जोखिम मोल्दै निषेधाज्ञा खुकुलो। खोपको दोस्रो डोज नपाउँदा पनि पहिलो डोजले केही हदसम्म काम गर्ने विज्ञको भनाई। एलम्बु र मनाङका बाढी पीडित समस्यामा महाकालीको बाढीले 36 परिवार विस्थापित। पहिरोले थुनिएको रोङ्सी खोलाको निकास खुलेपछि तामाकोसीमा जोखिम टर्यो। निकुञ्जभित्र ठूला जलविद्युत बनाउन सर्वोच्चको रोक। प्रकृतिले दिएका उपहारको मूल्यसँग विकासको क्रियाकलापले दिने लाभको तुलना हुन नसक्ने आदेश। भारतमा आजदेखि कोरोना विरुद्धको खोपको महाअभियान सुरु। 18 वर्षभन्दा माथिका सबैले निशुल्क खोप पाउने। र युरोकप फुटबलमा इटाली र वेल्स नकआउट चरणमा स्विजरल्याण्डको पहिलो जित। कोपा अमेरिका फुटबलमा भेनेजुएला र इक्वेडरको बराबरी। कोलम्बिया र पेरूको खेल चल्दै।
अब कार्टुन आज हामीले फेसबुकमा भेटिएको एउटा कार्टुन लिएका छौँ। बाढीले कोलाई कस्तो चिन्ता थोपरेको छ भन्ने कुरा यो कार्टुनमा देखाइएको छ। यहाँ बाढीले घर धन सम्पत्ति बगाएपछि बुढाबुढी पालमुनि रुल्ल टुल्ल भएर बसेका छन्। उनीहरू चिन्ता गर्दैछन् बाढीले घरबारी सबै बगायो, अब कहाँ बस्ने, के खाने होला। अनि अर्कोतिर दौरा सुरुवाल कोट टोपी र जुत्तामा ठाँटिएका मान्छे हात बाँधेर उभिरहेका छन्। ठेकेदार जस्ता देखिने उनको चिन्ता अर्कै छ। उनी मनमा नै सोच्दैछन् बाढीले रोड पुल सबै बगायो, अर्कोचोटि बनाउँदा कति खाने होला मैले। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै दिपा र मिलन बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको सङ्क्रमणबाट बस्न घरभित्रै बसौँ। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार। नमस्ते नेपाल, मैं हूं सलमान खान। देखी मेरी फिल्म रात है पूरे परिवार के साथ और डिजिटल प्लेटफॉर्म पे भी 13 मई से। आउँदै हुनुहुन्छ तपाईको फेभरेट भाइ राधे तपाईको घरमा। हेर्नुहोस् आफ्नो पुरै परिवारसँग सलमान खानको ब्लकबस्टर मुभी राधे यही 13 मई देखि नेट टिभी को सेटअप बक्स तथा नेट टिभी एपमा। छिटो भनेकै वर्ल्ड लिंक। जहिले तिमी बिरानीले छोड्छ। गीत संगीतको इतिहासदेखि वर्तमानसम्म विपनीका सारा कथा सपनीमा आई